बाहुनको छोरो भनेको चाहिँ बिहान जुरुको उठेर भोड्का खान्छ, 7 क्लास पास गरेका छन्, त्यो कसरी बाहुन भयो त नि वेदका परिभाषाले भन्नुहोस्। चेतना भएको त विनम्र हुन्छ। म अमेरिका पढेर आएको, म बेलायत पढेर आएको, मभन्दा ठुलो कोही मान्छे छैन भनेर हिँड्ने नि कोही तपाईँको चाहिँ त्यो ज्ञानी हो त? त्यो त मूर्ख हो, महामूर्ख हो। जन्मेको मान्छे नै कहीँ ठुलो सानो हुन्छ, रगत एउटै हुने भएपछि, वायु अग्नि एउटै हुने भएपछि संसारका धेरै प्रजातन्त्रका आदर्श भनेका मुलुकहरूको खास गरिकन राष्ट्राध्यक्ष त राजै छन् नि त। सबै प्राणीभित्र म चेतना छु, मेरो चेतनाभित्र सबै प्राणी छन् भने तपाईँले भेदभाव गर्न कहाँ पाउनुहुन्छ ल भन्नुहोस्? किरा फट्याङ्ग्रा, जिउँदा मान्छे, पशु, रुख बिरुवा हाम्रा लागि सबै बराबर। केमिस्ट्री पनि कहीँ क्रिस्चियन र मुस्लिम र हिन्दूको हुन्छ र? केमिस्ट्री, फिजिक्स, एक्सरे मेसिन पनि हिन्दू र मुसलमानको हुन्छ र? ल भन्नुहोस्। सर्जरी पनि हिन्दू र मुसलमानको हुन्छ र? विभिन्न जात थरमा बाँडेर पानी खाने नखाने, भात खाने भात पानी खाने नखाने, चल्ने नचल्ने बनाएर हामीले जुन दुर्गति गरेका छौँ, यो दुर्गतिलाई सुधार्ने काम पनि हाम्रो हो। मुसलमान आयो भने तपाईँको छुनी नछुनी नहुने, क्रिस्चियन आयो भने नहुने, तपाईँको चाहिँ आफ्नै समाजको माथिपट्टिको अब चाहिँ के भन्दाखेरि दमाई आयो भने, सार्की आयो भने, कामी आयो भने तपाईँले चाहिँ अब भेदभाव गरेपछि यो या तपाईँ सुध्रिनुहोस्, होइन भनेपछि तपाईँ नेपाल भोलि 10 वर्षभित्र 70% क्रिस्चियन हुन्छ। यो तपाईँले स्वीकार्नुपर्छ। ज्ञानी मान्छेलाई जब राजाले, सरकारले, सत्तावालाले सम्मान गर्दैनन्, ज्ञानको सम्मान हुँदैन, सरस्वतीको सम्मान हुँदैन, विद्याको सम्मान हुँदैन, त्यो राष्ट्र पतनमा जान्छ। बाहुनलाई माथि राखेर छेत्रीलाई तल राखेको जातलाई होइन, शास्त्रलाई माथि राखेर शस्त्र तल राखे हो। केमिस्ट्री, फिजिक्स, बोटेनी, जुलोजी, म्याथमेटिक्स पढ्दाखेरि त कुनै जात हुन्न नि? हुन्छ र? म्याथमेटिक्स पढ्दाखेरि यो थियोरी बाहुनले पढ्ने, यो थियोरी कामीले पढ्ने भन्ने हुन्छ? ल भन्नुहोस्। हुँदैन। यो जियोमेट्री चाहिँ के भन्दा बाहुनका छोराले पढ्ने, यो जियोमेट्रीको यो एङ्गल चाहिँ मगरले पढ्ने भन्ने हुन्छ? हो। ज्ञानको त कुनै मान्छे मात्रको सम्पत्ति हो नि। हिन्दू धर्म भनेको जीवन आचरण हो, जीवनशैली हो, लाइफ फिलोसफी हो है। वेद संविधान हो, अरू सबै ऐन हुन्, नियमावली, नियम एकदम ऐन, नियम, विनियम। श्रीमान श्रीमतीलाई त एउटा सूर्य रूप, अर्को पृथ्वी रूप हेर्नुहोस् है, एउटा विष्णु रूप, एउटा लक्ष्मी रूप हेर्नुहोस्। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी मुख्यतः चुरो कुरोमा देशको राजनीतिक, आर्थिक, सांस्कृतिक र सामाजिक तथा धार्मिक विषयमा केन्द्रित भएर संवाद गर्छौँ। हामीले धेरैजसो सामाजिक र राजनीतिक विषयमा चर्चा परिचर्चा गर्दै आएका छौँ, तर आज हामी सामाजिक राजनीतिभन्दा पनि माथि रहेको धार्मिक र त्यो पनि वेदसँग सम्बन्धित विषयमा संवाद गर्दैछौँ। हामीले यसअघि श्रृङ्खलाबद्ध रूपमा वेदका बारेमा चर्चा परिचर्चा गऱ्यौँ, समग्र वेदका बारेमा गऱ्यौँ, शुक्ल यजुर्वेदका बारेमा गऱ्यौँ, ऋग्वेदका बारेमा गऱ्यौँ। आज हामी अथर्ववेदको बारेमा संवाद गर्दैछौँ। यसका निमित्त प्राध्यापक डाक्टर कृष्णचन्द्र शर्मा हामीसँग हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालयको अङ्ग्रेजी विभागको पूर्व प्रमुख तथा सेरिटका पूर्व कार्यकारी निर्देशक रहनुभएका र पूर्वीय सभ्यताको अध्ययनमा अलि बढी चासो र रुचि राख्नुहुने डाक्टर कृष्णचन्द्र शर्माले वेदका बारेमा श्रृङ्खलाबद्ध रूपमा हामीलाई जानकारी गराउँदै आउनु भएको छ। आज हामी अथर्ववेदको बारेमा उहाँसँग जान्ने प्रयास गर्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोमा प्राध्यापक डाक्टर कृष्णचन्द्र शर्मालाई स्वागत गर्छु। डाक्टर साहब, तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। धन्यवाद। अब समग्र वेदको बारेमा पनि हामीले कुराकानी गऱ्यौँ डाक्टर साहब, त्यसपछि हामीले ऋग्वेद र शुक्ल यजुर्वेदको बारेमा पनि आम दर्शकलाई जानकारी गरायौँ। आज हामी अथर्ववेदमा केन्द्रित भएर कुरा गर्दछौँ। मैले पृष्ठभूमिमा भनिहालेँ, वास्तवमा संस्कृतमा प्रत्येक शब्दको अर्थ हुन्छ, हामीले त्यो पनि चर्चा गरिसकेका छौँ यसअघि। अब यो अथर्ववेदको अर्थ र यसको परिभाषा, परिचय चाहिँ के हो डाक्टर साहब? मैले यहाँबाट सुरु गरेँ। धन्यवाद। अब यो सबभन्दा पहिला म अथर्ववेदको शब्दलाई व्याख्या गर्नुभन्दा पहिला वेद र वेदान्तमाथिका छलफलहरू ज्ञानमाथिका छलफलहरू हुन्। अब हाम्रोमा धर्म भन्ने शब्दको अर्थ नै अन्धविश्वास नभएर कर्तव्य होइन। त्यसो भएर धर्मशास्त्र भनेका हाम्रा ग्रन्थहरू व्यक्तिले जीवनमा के गर्न हुने, के गर्न नहुने, चाहे त्यो चाहिँ खानपिन सम्बन्धी कुरा होस्, अब पारिवारिक अब आचरणको कुरा होस्, सामाजिक आचरणको कुरा होस्, व्यावसायिक आचरणको कुरा होस्, त्यसो भएर पश्चिमका धेरै अध्येताले र हाम्रा पनि विद्वानहरू जो पश्चिमका मात्रै किताब पढ्छन् उनीहरूले धर्म भन्ने शब्द बुझ्दैनन्।
अन्धविश्वास टीका कपडा मात्रै बुझ्छन्। त्यसर्थ हामीले सबभन्दा पहिला हाम्रा पाठकहरूलाई के कुरामा क्लियर पार्नुपर्छ भने हिन्दू धर्म भनेको जीवन आचरण हो, जीवनशैली हो, लाइफ फिलोसफी हो है। त्यसर्थ वेदमाथिको छलफल भनेको कुनै अन्धविश्वास, कुनै चाहिँ अन्धविश्वास परम्परा मान्यतामा होइन, यो ज्ञान परम्परा हो। त्यसर्थ हामी जब पाठकहरूका बिचमा वेदका बारेमा छलफल गर्दैछौँ भने सबभन्दा पहिला कुरा हामी ज्ञान परम्पराको, मानव सभ्यताको सबभन्दा प्राचीन ज्ञान परम्पराको बारेमा हामी छलफल गर्दैछौँ। त्यसर्थ समस्त संसारका मानिसका लागि यो वेदको ज्ञान महत्त्वपूर्ण ज्ञान हो र हामी आफैले हाम्रै धरातलमा हुर्केको यो ज्ञान झनै बढी हामीले जान्नुपर्ने भएको हुनाले पनि उमेश सुवेदीजीले जुन यो वेदलाई पाठक बीच लाने जुन काम गर्नुभएको छ यो अत्यन्त प्रशंसनीय र यो मलाई लाग्छ कि हामी सबैले वेदले फेरि हिन्दू नहिन्दू भन्दैन है। यो हिन्दू भन्ने शब्द वेदमा त छँदै छैन कहीँ पनि। यो अरू धर्मावलम्बीहरूको लागि पनि हुन्छ डाक्टर साहब? सबैलाई वेदले कुनै चाहिँ कसैलाई भेदभाव गर्दैन, मानिस मात्रको ज्ञान हो यो। कुनै एउटा विशिष्ट धर्म, विशिष्ट मान्यता, विशिष्ट परम्परामा वेद बाँधिएको छैन, यो हामीले बाँध्या हो है। त्यसो भएको हुनाले सबभन्दा पहिलो कुरो त वेदको छलफल भनेको समस्त मानवका लागि ज्ञान परम्पराको छलफल हो है, पहिलो कुरो। अब संस्कृतमा प्रत्येक शब्द चाहिँ जसलाई हामी अहिले विशेष संज्ञा भन्छौँ, नाम भन्छौँ, नाम भनेको इङ्ग्लिसमा प्रोपर नाउन है। वेदमा चाहिँ प्रत्येक नामलाई फेरि सामान्य शब्दका रूपमा त्यो विकसित भएको हुन्छ, त्यो जन्मेको हुन्छ र त्यसको अर्थ हुन्छ है। जस्तै वेद भन्ने शब्द नै विद भन्ने धातुबाट ज्ञान भन्ने अर्थमा, वेद भनेको ज्ञान भन्ने अर्थमा त्यो नाम हो है। अहिले वेद भन्ने बित्तिकै हामीले विशिष्ट ग्रन्थहरू, विशेष अब होइन वाङ्मय बुझ्छौँ। अब 4 वेद, हामीले वेद भन्ने बित्तिकै वेदका 4 ग्रन्थहरूलाई मान्छौँ, जसलाई संहिता भन्छ। संहिताको अर्थ चाहिँ इङ्ग्लिसमा एन्थोलोजी है, अब नेपालीमा चाहिँ सङ्ग्रह, कलेक्सन है। त्यसो भएर चाहिँ वेदकालाई मन्त्र भनिन्छ। पुराणमा, गीतामा त्यसलाई फेरि हामी श्लोक भन्छौँ। हेर्नुहोस् है, यो नाम फरक छ। वेदका श्लोकलाई मन्त्र भनिन्छ, ऋचा भनिन्छ है। त्यही कुरा चाहिँ तपाईँको पुराणमा, गीतामा, रामायणमा, महाभारतमा, साहित्यमा आउनुभयो भने त्यसलाई श्लोक भनिन्छ, मन्त्र भनिँदैन है। त्यसरी वेदका सम्पूर्ण श्लोकहरू मन्त्र हुन्। मन्त्रको अर्थ नै के हो भने गम्भीर तरिकाले मनन गर्नुपर्ने, मननम इति मन्त्र हो। मनन भनेको एनालिसिस है, विश्लेषण गर्नुपर्ने भएको हुनाले, गम्भीर तरिकाले सोच्नु पर्ने भएको हुनाले त्यसलाई मन्त्र भनिएको। केवल लय हालेर गाउने होइन। श्लोक भनेको त छन्दको कुरा हो है, छन्द मिलाएर भनिने कुरा संस्कृतमा श्लोक। तर गम्भीर विषयवस्तु भएर त्यसलाई मनन गर्नुपर्ने, चिन्तन गर्नुपर्ने, सोच्नुपर्ने भएको हुनाले त्यो मन्त्र। त्यसरी 4 वेदका जुन श्लोकहरू छन् त्यसलाई मन्त्र भनिन्छ, पहिलो कुरो। अब ऋक भनेको चाहिँ छन्द होइन त, प्रशंसा, स्तुति। त्यसो भएर स्तुति प्रधान भएको वेद ऋग्वेद। यज्ञ प्रधान भएको यजु, यजुको अर्थ यज्ञ, यज्ञ प्रधान है, कर्महरू गरिने होइन हो। अब तपाईँको गीतहरूको शैली सङ्गीत प्रधान भएको साम, सामको अर्थ नै म्युजिक हो होइन। सामगान भनेको सिङ्गिङ समथिङ इन द ट्युन अफ म्युजिक है, त्यो एकदम शास्त्रीय सङ्गीतमा गाइने भएको हुनाले अब सामवेद गायन भन्छ है हो। त्यसो भएर सामवेद भनेको सङ्गीत सम्बन्धी हो। त्यसैबाट सम्पूर्ण तपाईँको चाहिँ नाट्यशास्त्र, अब अहिले आएर त तपाईँले इभन चाहिँ फिल्मलाई जोड्न सक्नुभयो। जति पनि मञ्चन कला छ, गायन कला छ होइन, यो सबै चाहिँ सामवेदसित सम्बन्धित छ। नाटकको कुरा, मुभीको कुरा, तपाईँको म्युजिक कलासँग सम्बन्धित सम्पूर्ण। अब अथर्ववेदको यहाँले जुन मलाई प्रश्न गर्नुभयो, अथर्वा नाम गरेका ऋषि है, अथर्वा नाम गरेका ऋषिसित धेरै मन्त्रहरू यो सम्बन्धित भएको हुनाले यसको नाम अथर्ववेद भयो है, एउटा अर्थ। अर्को थर्वा भन्ने संस्कृतमा, थर्वको अर्थ चरती, चरती भनेको मुभमेन्ट, गतिशीलता। यस है, जे गतिशील छ त्यसलाई थर्वा भन्छ,
जो चाहिँ शान्त छ, स्थिर छ, थायी छ है, हो त्यो अथर्व है। त्यसो भएर अथर्व ऋषिसित सम्बन्धित भएको हुनाले पनि यसको नाम अथर्ववेद पर्यो। अर्को यसका मन्त्रहरूले एउटा सार्वभौम मान्यता, मूल्य, सार्वभौम ज्ञानको कुरा गर्ने भएको हुनाले जुन ज्ञान अनन्तकालसम्म चलिरहने, जस्तै तपाईँको गुरुत्वाकर्षण शक्ति त व्यक्तिले नाम भने त्यो नभने पनि त्यो त चलिरहेको छ नि। ऋतुहरू प्रकृतिमा आइरहेछन्, त्यो कसैले नाम नदिए पनि त्यो त चलिरहेको छ नि। कसैले रोक्न खोजेर पनि रोकिँदैन। वेदले यसलाई रितम भन्छ। रितम भनेको प्रकृतिको नियम चलिरहेको छ, चाहे तपाईँ नाम जान्नुहोस् चाहे नजान्नुहोस्। त्यसो भएर अथर्व भनेको त्यस्तो ज्ञान जो निरन्तर छ है, जो शाश्वत छ। र यसरी चाहिँ अथर्व वेदको अर्थ दुईटा भयो, त्यो ऋषिमा आधारित र अर्को चाहिँ एउटा शाश्वत ज्ञान जसले हामीलाई हाम्रै आफ्नै जीवन सम्बन्धी हाम्रो जुन आत्मा हामी जसलाई भन्छौँ, जो चेतना हो, चेतनाको ज्ञान। किनभने वेदले सत्यलाई चेतनाले नि सत्य मान्छ है। वेदले मान्ने सत्य चेतना हो र ऊर्जा हो। सूर्य वेदमा सबभन्दा बढी हेर्नुहोस् चाहिँ के भन्दाखेरि व्याख्या भएको विषयवस्तु ऊर्जा हो। सूर्य हो, अग्नि हो, विद्युत हो है। यसरी अथर्ववेदको विशेष महत्त्व छ। अरू तीनवटा वेदभन्दा यो वर्तमान सन्दर्भमा यसको बढी महत्त्व छ, त्यो अर्को उसमा। अब अलिकति म यो वेदमा तपाईँले जुन यो प्रयास थाल्नुभयो भनेर मलाई डाक्टर साहबले भन्नुभयो, तर योभन्दा पनि धेरै चाहिँ डाक्टर साहबप्रति नै नमन र साधुवाद छ। मैले त तपाईँसँग कुरा गर्दा गर्दै धेरै जान्ने प्रयास गरिरहेको छु र केही कुरा जान्ने अवसर पनि प्रदान गर्नुभएको छ। यो मेरो लागि त ठुलो सौभाग्यको कुरा हो। अर्को कुरा, वेदभन्दा अलिकति फरक तपाईँले अघि कहाँनिर सुरुवात गर्नुभएको थियो भने हामीले के गर्ने, के नगर्ने, के रूढिवादी, के अन्धविश्वास भन्ने कुरा थियो। अलिकति त्यहाँ जान्ने प्रयास गर्छु डाक्टर साहब। जस्तो धर्म कर्ममा लागेका मान्छेहरूमाथि मान्छेहरूको एउटा के आशंका हुन्छ भने, जस्तै मान्छे मर्यो, त्यसको जुठो बार्नुपर्ने भयो, त्यसले त देख्या छैन नि, नबारे पनि केही भन्न समाजले त देख्या छैन नि भन्ने कुराहरू हामी सुन्छौँ। खै मैले त नुन खाएँ त मान्छे मर्दा, मलाई त केही पनि भएन, यो बेकारको कुरो रहेछ भन्ने पनि सुनिन्छ। तपाईँले अघि अन्धविश्वास र रूढिवादको कुरा गर्ने भन्दा यति जोड दिए डाक्टर साहब, त्यो केका लागि गर्छौँ हामीले? त्यो संस्कार मात्रै हो कि त्यसको कुनै कारण छ? मैले योसँग काहीँ सम्बन्धित त होइन होला, तैपनि डाक्टर साहबले सुरुवाती गर्दाखेरि भने भन्दा मैले यति जोडिएँ। यो वेदले चाहिँ के छ भन्नुहुन्छ भने यो शुद्धता है, रोगहरूको सम्बन्ध शुद्धतासित छ है। मृत व्यक्तिमा विभिन्न कीटाणुहरू हुन सक्छन् है, हो त्यो कीटाणुहरू सर्ने सम्भावना हुन्छ। त्यसो भएको हुनाले ती आइसोलेसन, हामीले गरिएको कार्यक्रिया आइसोलेसन अहिलेको कोभिडसँग त मिल्यो एकदम। र धेरै रोगहरू तपाईँलाई फैलाउने काम, शरीरलाई रोगी बनाउने काम नुनले गर्छ। तपाईँ धेरै रोगहरू लागेका छन् भने त्यो मान्छेलाई नुन बन्द गराइदिनुहोस् है। तपाईँको फलहरू खान दिनुहोस् अथवा तरकारी उसिनेर खान दिनुहोस्, धेरै रोगहरू निको हुन्छन् है। अब धेरै प्रेसरकै रोग भन्नुहोस् न, प्रेसरको रोगका लागि नुन बन्द गरेर तपाईँले चाहिँ खाना खानुहोस् है। हो त्यसो भएको हुनाले त्यो परम्परा खास गरिकन शुद्धताका लागि त्यो कुनै कीटाणुहरू रोगहरू केही छन् भने त्यो अरूलाई नसरोस् भन्ने अर्थमा, जस्तै अहिले एउटा घरमा कसैलाई तपाईँको चाहिँ कोरोना लाग्यो भने त अब हामीले नसरोस् भनेर घरभित्रै पनि त मास्क लगाउने, घरभित्रै पनि सेनिटाइजर प्रयोग गर्ने, सकेसम्म दूरी कायम गर्ने गर्छौँ नि। त्यसो कारणले यो परम्पराको सुरुवात चेतनाका साथ भएको हो है। पछि पछि गएर धेरै कुराहरू जस्तै दानका कुराहरू होइन, विभिन्न अब कथाहरू जोडिए होइन। किनभने प्रत्येक समाजमा के भन्छन्, समाजमा केही रुचिकर कुरा पनि समाजले खोज्छ, केही कथाहरू जन्मिन्छन् होइन। यी सबै कुराहरू थपिँदै गए। यो वेदमा कुनै कुरा उल्लेख छैन यो विषयमा? होइन, वेदमा त छ नि। अब अथर्व वेदमै तपाईँको चाहिँ अब अथर्व वेदमा पितृमेदको कुरा छ, हेर्नुहोस् है। हजुर, तपाईँको चाहिँ अथर्व वेदको अब यो 18औं काण्ड, यो अथर्व वेदमा 20 च्याप्टर छन् होइन। अथर्व वेदमा च्याप्टरलाई काण्ड भन्छ है। 18औं च्याप्टर अथवा चाहिँ अष्टादश काण्डम भन्छ संस्कृतमा होइन। 18औं च्याप्टरमा चाहिँ पितृमेध भन्ने चाहिँ त्यहाँ ठुलो व्याख्या छ। त्यसमा चाहिँ के भनेको छ भने
अग्निले शरीर जलाउँदा पहिलो कुरा त कीटाणुहरू रहेछन् भने पनि जल्ने भए है। त्यसो भएर चाहिँ कुनै दोषहरू छ भने त्यो नाश हुने भयो होइन। त्यसो भएको हुनाले अग्निदाह गर्नु भनेको छ। तर अग्निदाह मात्रै होइन, अब कति कति ठाउँमा अरू पनि छ भनेर चाहिँ त्यही 18 काण्डको चाहिँ दोस्रो सुक्तको 34 र 35 मन्त्रमा अग्नि संस्कार तथा अन्य पनि भनेको छ। कहीँ कहीँ गाड्ने चलन पनि होला हो। त्यसो भएको हुनाले वेदले यसमा चाहिँ अर्को यो 18औं काण्डको दोस्रो सुक्तको 4थो मन्त्रमा सती जाने कुरा छैन। महिलालाई के भनेको छ भने तिमीलाई पिर पर्यो, तिम्रा श्रीमान बिते, तिमी घर गृहस्थी सम्हाल, बच्चा हेर भनेको छ। त्यसो भएर वेदमा सती प्रथाको कुरा छैन भन्ने कुरा यो 18औं काण्डको दोस्रो सुक्तको 4थो मन्त्रले स्पष्ट रूपमा लेखा छ है। भने अब 18औं काण्डको तेस्रो सुक्तको 8औं मन्त्रमा श्राद्धको कुरो छ। अहिले सोह्र श्राद्ध पितृहरूलाई सम्झने कुरा छ है। र त्यसमा चाहिँ अब जस्तै अब यो गीतामा जुन आत्मा मर्दैन शरीर मर्छ भन्ने कुरा छ, यो पनि 18औं काण्डको दोस्रो सुक्तको 57औं मन्त्रमा स्पष्ट रूपमा यो शरीर भनेको त अब यो चाहिँ अब लुगा पुरानो लुगा फाले जस्तै हो भन्ने कुरा हेर्नुहोस् गीतामा कति लामो व्याख्या छ। त्यो कुरालाई अथर्ववेदको 18औं चाहिँ अब यो काण्डको 57औं मन्त्रमा स्पष्ट रूपमा लेखा छ। त्यसो भएर हजुरले के बुझ्नु पर्यो भने हाम्रा सम्पूर्ण पुराणहरू रामायण महाभारतहरू वेदमा भएका कुराको व्याख्या हो कि। त्यसो भएर अब हामीले के बुझ्नु पर्यो भन्दा यो कुरा वेदमा कहाँ छ त, र कहीँ भेटिएन वेदमा भने त्यो जस्तै संविधानमा नमिल्ने बाजिने कुरामा ऐन स्वतः बदर हुन्छ नि। त्यसो भएर हाम्रा पुराणहरू स्मृति ग्रन्थले अथवा रामायण महाभारतले भनेका कुरा यदि वेदमा कहीँ जोडिन्न भने त्यो स्वतः बदर हुन्छ। हामीले अब हजुरले यसरी बुझ्नुहोस् है, वेद संविधान हो, अरू सबै ऐन हुन्, नियमावली नियम एकदम ऐन नियम विनियम। अब तपाईँको चाहिँ के भन्दाखेरि अब नीतिहरूको मूल नीति संविधान भन्या जस्तै मूल कानुन भन्या जस्तै यी पुराण जे जे छन्, गीता छन्, पुराण छन्, भागवत छन्, ती सबैको मूल चाहिँ वेद हो भनेकै छ। वेद हो धर्ममूलम भनेको छ। हिन्दूहरूको मूल वेद हो। यदि वेदसित कुनै बाजिन्छ भने अरू निष्क्रिय हुन्छ, स्वतः बदर हुन्छ भने हुनाले हाम्रो समाजमा रहेका जति पनि अहिले यी कयौँ चाहिँ के भन्दा अन्धविश्वासका मान्यताहरू छन्, यो वास्तवमा वेदमा छैन। जस्तै सती प्रथाको त्यत्रो छ नि इतिहास, खै त वेदको मैले त हेरेँ नि पाएँ नि, वेदमा त छैन। छुवाछुत छ कि छैन डाक्टर साहब वेदमा? छैन नि, कहाँ हो नि, जन्मजात जाति प्रथै छैन नि। भनेपछि सबै गलत हुन् पछि यो पछि विकसित भएको। हाम्रोमा त 4 वर्ण छ। त्यो 4 वर्ण भने त क्वालिटी हो नि त। तपाईँले राम्रो पढ्नुभयो, अनुसन्धान गर्नुभयो, ब्राह्मण हुनुभयो, प्रशासन गर्ने क्षमता जातिले ब्राह्मण भए होइन, जन्मजात होइन नि, त्यो क्वालिटी हो। त्यो त प्रोफेसर भने जस्तै, तपाईँले चाहिँ इन्जिनियर भने जस्तै, डक्टर भने जस्तै, त्यो त प्राप्त गर्ने क्वालिटी हो नि। भनेपछि केही धर्मगुरु भनौँ अथवा केही ढोगी भनौँ, केही मान्छेहरूले यो बिगार्नु त्यो पनि यसो त्यसो पनि होइन। अब हजारौँ वर्षको समाज विकास क्रममा त्यो ज्ञान परम्परालाई त्यसरी बुझ्न सकिएन। र अर्को कुरो, वेदमा कहीँ पनि कसैले नपढ्नु त भनेको छैन। मैले योभन्दा अघि शुक्ल यजुर्वेदको चर्चामै भनेको थिएँ, यो ज्ञान सबैका लागि हो भनेको छ। भने अब पछि गएर कयौँ पुराणमा वेद चाहिँ के भन्दा बाहुनले मात्रै पढ्ने, अरूले केही स्मृतिहरूमा त्यो उल्लेख छ क्या हो। मैले त्यसो भएर त्यो त के बुझियो भन्नुहुन्छ भने किन त्यसरी भनियो होला त भन्ने त यो त राजनीतिको कुरा आयो नि त। अब कसरी बुझिन्छ भन्दा वेदले त यो नपढ भनेकै छैन, यो नपढ भनेकै छैन, छुवाछुतको कुरा गरेकै छैन, जातीय आधारको यो जुन चाहिँ कठोर परम्परा छ यसको कुरा गरेकै छैन। भनेपछि वेद पढौ भने त यो अन्धविश्वास त बुझ्ने भयो नि त। हो, यो नबुझुन् भनेर वेद नपढ्नु भनेको के हो भने दलितले वेद पढेपछि त वेदमा त त्यो कुरा त छैन, दलितलाई हेपेको त छैन, हेपेको छैन भन्ने कुरा पढेपछि त पछिका यी मान्यताहरू यी बजार त बन्द हुने भयो नि त। हो, त्यसो भएको हुनाले वेद नपढ भनेको त पोलिटिक्स हो, राजनीति पोलिटिक्स हो। अब हिन्दूहरूले जानेर नजानेर अब त्यो राजनीति गर्दा आफैलाई घाटा भयो। अहिले बाहुनहरूलाई क्षेत्रीहरूलाई नै दोष आयो नि त।
तिमीहरूका ग्रन्थ तिमीले नै राख भनेपछि त ती जातीय विभेद गर्छ तिमीहरूको धर्मले भन्ने कुरा आरोप लागिरहेछ। जबकि ग्रन्थमा छैन भनेपछि त अन्याय त हामीले गऱ्यौँ नि त नबुझेर। म पण्डितहरूलाई भन्दिनँ केही पनि, किनभने अब उहाँहरूले पनि हिजोका पुर्खाले पो पढेका थिए त होइन। अब अहिले वास्तवमा नेपालमा अथर्ववेदका सन्दर्भमा नेपालमा अथर्ववेदको खासै विद्वान भन्नुहुन्छ नि म त्यसको विद्वान होइन। मैले यो अहिलेका विषयसित सम्बन्धित यस विषयलाई गाँसेर यसको अध्ययन गरेको छु। यसको खास नेपालमा अथर्ववेदमै पिएचडी गरेका मान्छे चाहिँ हाम्रो डाक्टर ऋषिराम रेग्मी सर हो। उहाँ वाल्मिकी क्याम्पसमा पढाउनुहुन्छ है, उहाँले अथर्ववेदमै पिएचडी गर्नुभएको हो, उहाँसित छलफल पनि हुन्छ हो। त्यसो भएर वेदहरूमा त यो जन्मजात जातको कुरा होइन। यी जति पनि बाहुन क्षेत्री वैश्य शूद्र भनेका त यी त क्याटेगोरी हुन्, मेडिकल डक्टर इन्जिनियर भने जस्तै प्राप्त गर्ने क्षमता हुन्। पछि चाहिँ यो नपढ्नु भनेपछि त त्यो यथार्थ ज्ञानबाट वञ्चित गरियो। अब यो पोलिटिक्स हो भन्ने कुरा हामीले सारमा बुझिहाल्यौँ। अब नि डाक्टर साहब, जस्तो हामीले यसअघि पनि वेदको बारेमा चर्चा गऱ्यौँ, ऋग्वेदको गऱ्यौँ, शुक्ल यजुर्वेदको गऱ्यौँ, समग्र वेदकै गऱ्यौँ। जस्तो अहिले अथर्वको गर्दैछौँ, अथर्व वेदको अन्य 3 वेद छन् नि, ती 3 वेदसँग यसको सम्बन्ध चाहिँ कस्तो छ त्यो चाहिँ जानौँ न डाक्टर साहब प्लिज। अब के छ भन्नुहुन्छ भने सबै वेदमा ऊर्जाको कुरो छ है। अब अथर्ववेदमा अलि बढी अहिलेका विषयवस्तुसित सम्बन्धित अहिलेका समयलाई काम लाग्ने कुरा अथर्ववेदमा धेरै छ। हेर्नुहोस् है, जस्तै अब अथर्ववेदको 12औं च्याप्टर जसलाई अब 12 काण्डम होइन, 12औं काण्ड भन्नुहोस्, त्यसमा सम्पूर्ण अब पृथ्वीका सन्दर्भमा भूमि सूक्त भनेको छ। पृथ्वीका सन्दर्भमै अब त्यसमा तपाईँको चाहिँ अब छन्। अब तपाईँले अलिकति म तपाईँलाई यहाँ केही मन्त्रै पढेर सुनाउँछु। हेर्नुहोस्, यो 12 काण्ड भनेको भूमि सूक्त भन्छ। भूमि सूक्तमा यसले चाहिँ के भन्छ भने हेर्नुहोस्, यो सारा धरती है, यो सबै जति चारैतिर चाहिँ के दिशाहरू छन् है, हामीले जे श्वास फेर्छौँ यो सबै यो धरती भएको हुनाले हामीलाई उपलब्ध भएको भनेर चौथो मन्त्रमा यस्या सतस्र प्रदिश पृथिव्या यस्मान्नं कृष्टय सम्बभूवु या विवर्ति बहुधा प्राणते जत्सा नो भूमिर्गोस्वप्यन्ने ददातु यस्यां पूर्वे पूर्वजना विचक्रे यस्यां देवा असुरा न व्यवर्तयत् गवाम अश्वानां वयसस्य विष्टां भगं वर्त पृथिवीं नो ददातु। यसले के भन्नु भने यो सारा धरती जहाँनिर पशु पक्षी मान्छे छन् है, हामीलाई धरती माता तपाईँले बस्ने ठाउँ दिनुभयो, त्यसबाट हामी आभार व्यक्त गर्छौँ। यस्तो अन्न उब्जाउने ठाउँ दिनुभयो, घर बनाउनलाई काठ दिनुभयो र हामीले दिशा पिसाब गरेर धरती फोहोरो पारेका छौँ, त्यही पनि तपाईँले सही दिनुभयो, हामी आभार छौँ। र म यो हल्लिरहने पृथ्वी भनेको छ। ल हेर्नुहोस्, अहिलेको मोडर्न साइन्सले के भन्छ, यो पृथ्वी आफ्नो धुरीमा पृथ्वी सूर्यको परिक्रमा गरेको छ भनेको छ नि, आफ्नो अक्षमा हो। ल हेर्नुहोस्, भूमि सूक्तमा हल्लिने पृथ्वीको कुरा गरेको छ भनेपछि त यो धुरीको कुरा आयो नि। र वेदले चक्रको कुरा गर्छ है, राउन्ड सर्कलको युनिभर्सको कुरा गरेको छ। हेर्नुहोस्, भनेपछि अब हाम्रो त कन्सेप्टै के हो भन्नुहुन्छ नि, जीवन नै चक्र हो भन्ने छ होइन त हो। त्यसो भएको हुनाले हेर्नुहोस्, अब अहिले पृथ्वीका बारेमा अध्ययन गर्ने भूगोल, पृथ्वीभित्रको सतहको अध्ययन गर्ने जियोलोजी र पर्यावरणको अध्ययन गर्ने इन्भाइरोन्मेन्ट साइन्स, तिनीहरूले यो अथर्ववेदको 12औं च्याप्टर पढ्नु पर्यो नि त। सबै कुरा त त्यही भूमि सूक्त छ। र त्यसपछि यहाँ उत्पन्न हुने अनाजहरूका बारेमा, फलफुलका बारेमा हेर्नुहोस्, त्यहाँ 12औं च्याप्टरमा व्याख्या गरिएको छ भनेको। अब पहिलो कुरो हेर्नुहोस्, त्यसै गरी 14औं च्याप्टरमा विवाहका बारेमा छ। हेर्नुहोस्, अब हिन्दू कन्सेप्ट अफ म्यारिज भनेर सोसियोलोजीमा तपाईँले पढ्ने हो भने रुट खोज्दाखेरि कहाँ जाने त? ल फेरि समाजशास्त्रको किताब त पढ्नुहुन्छ, विवाह परम्परा
परिवारको परम्परा पढ्नुहुन्छ भने हामीले खोज्दै जाँदा सबभन्दा प्राचीन ग्रन्थ अथर्ववेदको 14औं चाहिँ तपाईँको सूक्तमा विवाहको कुरा छ भने त अहिलेको समाजवादले यो पढ्न के अरे तपाईँको समाजशास्त्रले यो पढ्न पऱ्यो नि त, मानवशास्त्रले यो पढ्न पऱ्यो नि त। हो, त्यस भएको हुनाले अब हेर्नुहोस्, विवाहका बारेमा त लामो चर्चा छ है, केही मन्त्र म तपाईँलाई उ गरौँला। विवाह सूक्तका बारेमा यसमा चाहिँ कस्तो कस्तो कन्याको कुरा गरेको छ भने बडा इन्ट्रेस्टिङ छ के। विवाह सूक्तको 14 काण्डमा महिलालाई के भनेको छ भने सरस्वती रूप हौ तिमी भनेको छ। कहाँ तपाईँले चाहिँ के भन्दाखेरि त्यो मुख ढाकेर राख्ने, कहाँ बाल विवाह गर्ने, यहाँ त ज्ञानवती महिला भनेको छ। ल भन्नुहोस् त, माने 14औं काण्डमा जहाँ समग्र विवाह प्रकरणको कुरा छ त्यसमा चाहिँ यसले के भन्छ भने तिमी त परिवारकी महारानी हौ है, ससुरालाई देवरलाई तिम्रा चाहिँ घर परिवारका सबैका लागि तिमीले चाहिँ अब चाहिँ के भन्दाखेरि यो 14औं काण्डको 2 सूक्तको चाहिँ 75 नम्बर मन्त्रमा के भनेको छ भने ज्ञानवती स्त्री भनेको छ। बुहारीलाई हेर्नुहोस्, त्यस्तै सरस्वती स्वरूप स्त्री भनेको छ, लक्ष्मी स्वरूप स्त्री भनेको छ। त्यसो भएर श्रीमान श्रीमतीलाई त एउटा सूर्य रूप अर्को पृथ्वी रूप हेर्नुहोस् है, एउटा विष्णु रूप एउटा लक्ष्मी रूप हेर्नुहोस्। त्यसो भएको हुनाले अब यहाँ प्रबुद्ध स्व भनेको छ हेर्नुहोस्, ज्ञानी है हो, सुबुधा बुद्धिमाना दीर्घायुत्वाय शतशारदाय, तिमी ज्ञानी भएर घर चलाएर 100 वर्ष बाँच। 100 भनेको 100 है हो। गृहान गच्छ गृहपत्नी यथासो दीर्घत आयु सविता कृणोतु, जसरी है जसरी सूर्यले चारैतिर किरण फैलाएर सारा संसारको कल्याण गर्छ तिमीले नि घरको कल्याण गर। ल गृहिणीको कन्सेप्ट कस्तो आयो ल भन्नुहोस्। कहाँ महिला तपाईँको चाहिँ दबाएको महिला दोस्रो क्याटेगोरीको महिला कहाँ छ है। र अब यहाँ त पति पत्नीलाई यहाँ हेर्नुहोस्, यी 14औं सूक्तको यो चाहिँ दोस्रो 14औं काण्डको दोस्रो सूक्तको 71मा पति पत्नी त पूरक हुन् भनेको छ। हेर्नुहोस्, अमोहमस्मि सात्वं सामाहमस्मिक्यत्वं दौरहं पृथिवीत्वं ताभिहं सम्भवाय प्रजामा जनया वहै। तिमी त पृथ्वी जस्तो सहनशील है तिमी हौ है हो। त्यस्तै गरेर अब यहाँ चाहिँ बिहा गर्न जाँदा जन्ती लाने कुरो पनि छ ल हेर्नुहोस् है हो। यहाँ चाहिँ 73को मन्त्रमा चाहिँ सुशील चाहिँ महिला है हो, यसरी चाहिँ काइयोको कुरा पनि छ है। यहाँ काइयो माने कपाल गर्ने कुम हेर्नुहोस्, त्यति बेला कपाल कोर्ने चाहिँ त्यो काइयो पनि रहेछ होइन हो। ल सयौँ दाँत भएको त्यस्तो चाहिँ के भन्दाखेरि त्यस्तो काइयोले कपाल कोर भनेको छ। अब यो वेदमा यस्तो कुरा उल्लेख भएको अहिले चाहिँ महिलाहरू चाहिँ दोस्रो दर्जाको नागरिक भनेर महिलाहरूलाई चाहिँ नि अलिकति पुरुषसँग बराबर अधिकार छैन भनेर व्याख्या चाहिँ कहाँबाट गरिएछ त डाक्टर साहब? यो त मैले भने नि त यो वेदलाई पढ्न हुन्न भन्ने जुन अवधारणा आयो नि त्यहीबाट हाम्रो ज्ञान त अब दबिएर रह्यो। भनेपछि यो अङ्गालेको भए हामी समाजवादमा पुग्ने त त्यति बेलै रहेछ त। हामी त अत्यन्त जसरी एउटा हजुरलाई मैले उदाहरण भन्छु, पश्चिममा पनि ग्रिक समाज 2500 वर्ष प्लेटो एरिस्टोटलका जमानाको जुन समाजको चित्रण छ नि त्यो एकदमै नगर राज्यको कुरा छ नि। त्यति बेला पनि अब तपाईँको टापुहरूको अलग अलग राज्य, नागरिकहरूका स्वतन्त्रता र विद्याको अत्यन्त विकास भएको देखिन्छ। त्यसै गरी यो त तपाईँको अब यो अथर्ववेदको 14औं काण्ड पढ्दा त हुर्केकी महिला, हुर्केको पुरुष, माया प्रेम, एकदम राजी खुसीको विवाह, राजी खुसीले घर जाने, राजी खुसीले घर चलाउने। ल हेर्नुहोस् कस्तो राम्रो तपाईँको चित्रण छ ल भन्नुहोस् त। अब विवस्वान सूर्यले आफ्नी छोरीलाई सूर्यलाई अब तपाईँको चाहिँ अश्विनी कुमारलाई बिहा गरिदिएको प्रसङ्ग छ है हो। यसरी चाहिँ तपाईँको
अब विवाह सम्बन्धी अध्ययन त अहिलेको समाजशास्त्रीय अध्ययनको विषय हो कि होइन भन्नुहोस् त हो त्यसो भएर मैले यो अथर्ववेद पढ्दा अहिलेका हाम्रा विषयमा हाम्रो जरो कहाँ हो त हामीले त जरो खोज्नु पर्यो नि यो विचारमा कहीँ पनि हिन्दू भनेको छैन के यो त मानव मात्र समाजको सम्पत्ति हो नि त यो ज्ञान केमिस्ट्री पनि कहीँ क्रिस्चियन र मुस्लिम र हिन्दूको हुन्छ र केमिस्ट्री फिजिक्स एक्सरे मेसिन पनि हिन्दू र मुसलमानको हुन्छ र ल भन्नुहोस् सर्जरी पनि हिन्दू र मुसलमानको हुन्छ र थेरापी पनि हामीले बनायौँ ल भन्नुहोस् तपाईँ थेरापी हिन्दू मुसलमानको हुन्छ प्राणायाम ध्यान गर्ने कुरा हिन्दू मुसलमानको हुन्छ र यो त वायु हिन्दू मुसलमानको हुन्छ आगो हिन्दू मुसलमानको हुन्छ र हो वेद भनेको त्यस्तै त्यसो भएर अब हेर्नुहोस् विवाहका सन्दर्भमा त्यति बेलाको महिलाको अवधारणा के रहेछ भनेर अब तपाईँले चाहिँ जान्न खोज्नु हो भने त तपाईँले अहिलेको मोडर्न किताब मात्रै पढेर भयो त अथर्ववेदमा पुग्नु पर्दो रहेछ यहाँ पुगेर 14 अध्याय पढेपछि बल्ल ओहो हजारौँ वर्ष पहिला हाम्रो समाजले महिलालाई कसरी बुझिया रहेछ कसरी चाहिँ के भन्दाखेरि अर्को हेर्नुहोस् है अब सूर्यलाई नै कीटाणुनाशक सूर्यलाई शरीर स्वस्थ बनाउने हेर्नुहोस् अब यहाँ के भनेको छ भन्दाखेरि गर्भाधान भइसकेपछि सुरक्षित गर्भ कसरी राख्ने भन्ने सन्दर्भमा विभिन्न औषधिको कुरा छ अब अर्को कुरो बडा यो अथर्ववेद अरू वेदभन्दा कुन अर्थमा फरक छ भने सम्पूर्ण रोगहरूका बारेमा आयुर्वेदसँग सम्बन्धित हो आयुर्वेद त पछि आयो नि यसैको जगमा आयो हो पछि आयो नि अब यहाँ हजुरलाई मैले देखाउँछु सुरुको यसको पहिलो भागमै प्रथम काण्ड भन्नुहोस् न प्रथम काण्ड अथर्ववेदको सुरुवात बुद्धिको व्याख्याबाट हुन्छ है मेधा भनेको छ संस्कृतमा मेधा भनेको इन्टेलेक्ट है वाचस्पति भनेको छ वाचस्पतिलाई ठाउँ ठाउँमा बृहस्पति पनि भनिन्छ वाचस्पतिलाई अर्को महिला अर्थमा सरस्वती भनिन्छ भनेपछि ज्ञान दिने ज्ञानदाता हाम्रो बुद्धि खोलिदेऊ ल हेर्नुहोस् र वेदकी माता भनेर चाहिँ गायत्रीलाई भनिन्छ किन हजुरले गायत्री मन्त्र जान्नु भएको छ अब हामीलाई हाम्रो बुद्धि सपार्देऊ भने पनि गायत्री मन्त्र माता यी तीनै लोक भू जमिन भुव अन्तरिक्ष स्व आकाश यी तीनटा लोक है त्यहाँ यो तीनटा लोकलाई उज्यालो गर्ने सवितु सूर्य वरेण्यम भनेको उत्कृष्ट है त्यस्ता उत्कृष्ट सूर्य त्यस्तालाई म ध्यान गर्छु है धीमै धी भनेको बुद्धि मेरो बुद्धिलाई पवित्र बनाउनुहोस् यहाँ लुकाउने कुरा के छ त नि ल भन्नुहोस् यो बाहुनले पढ्न हुने अब अर्काले पढ्न नहुने पुरुषले पढ्न हुने महिलाले पढ्न नहुने अनि कहाँ छ के छ ल भन्नुहोस् यसमा हे सविता म तपाईँ यति उत्कृष्ट हुनुहुन्छ संसारलाई उज्यालो बनाउनु भएको छ गति दिनुभएको छ म तपाईँको ध्यान गर्छु मेरो बुद्धिलाई पवित्र बनाउनुहोस् तिनै लोक हजुरले उज्यालो पार्नु भएको छ होइन यसलाई भनिन्छ वेद माता किन भन्दा वेदमा सबभन्दा बढी फोकस गरेको ज्ञान हो चेतना हो अहिले तपाईँले अहिलेको समाजवाद भन्नेले त्यही भन्दैन र चेतनाको स्तर माथि नभएको हुनाले गरिबलाई धनीले शोषण गरे भन्छ त्यो कुरा त वेदले त भन्नु नि पहिले आइसक्यो समाजवाद त ल हेर्नुहोस् वेदले भन्नु नि त्यति मात्रै होइन हजुरलाई मैले ऋग्वेदको चर्चाको प्रसङ्गमा भनेको थिएँ हाम्रा मन समान हुन् एकदम हाम्रा हृदय समान हुन् हाम्रा बाणी समान हुन् त्यही कुरो अथर्ववेदमा पनि दोहोरिएको छ ल हेर्नुहोस् भनेपछि त मिलेर बसौँ भन्ने कुरा त अहिलेका पोलिटिसियनहरूले पनि राजनीति गर्नेहरूले पनि अहिलेका जागिर खाने ब्युरोक्रेटले पनि अहिले पढाउने सर म्याडमले पनि ल हेर्नुहोस् है अहिलेका चाहिँ अब यो पूजापाठ गराउने पण्डितले पनि चेतना सबैभित्र एउटै हुन्छ वेदले भनेको र यो कहाँ छ भनेर सोध्यो भने यजुर्वेदको 40 अध्यायको 6औं र 7औं मन्त्र अब उमेशजीले जान्न पर्यो है हो यजुर्वेदको 40 अध्यायको 6औं र 7औं मन्त्रमा के भनेको छ भने सबै प्राणीभित्र म चेतना छु मेरो चेतनाभित्र सबै प्राणी छन् भने तपाईँले भेदभाव गर्न कहाँ पाउनुहुन्छ ल भन्नुहोस् किरा फट्याङ्ग्रा जिउँदा मान्छे पशु रुख बिरुवा हाम्रा लागि सबै बराबर भन्ने पानी छेउको खाना हुन्न भन्ने भात छेउको खाना हुन्न भन्ने ल भन्नुहोस् त वेदले कहाँ अनुमति दियो
अब यही मन्त्र पढेर त्यहाँबाट पानी नछुने ल भन्नुहोस्। भने यहाँभन्दा ठुलो अन्याय, यहाँभन्दा ठुलो वेदको गलत बुझाइ। अब यो डाक्टर साहब यस्तो हामीले सञ्चार माध्यमबाट बुझाएर मात्रै त करोडौँ नेपालीलाई बुझाउन सक्ने अवस्था छैन डाक्टर साहब। यसको लागि के गर्नुपर्छ राज्यले? तपाईँहरू जस्ता यो यसरी बुझेका पहिला मान्छेहरूले कुरा त हामीले के बुझ्नु पर्यो भन्दा यो वेद भनेको अहिले जसरी हामीले केमेस्ट्री, फिजिक्स, बोटेनी, जुलोजी, म्याथमेटिक्स पढ्दाखेरि त कुनै जात हुन्न नि। हुन्छ र म्याथमेटिक्स पढ्दाखेरि यो थियोरी बाहुनले पढ्ने, यो थियोरी कामीले पढ्ने भन्ने हुन्छ? ल भन्नुहोस्। हुँदैन। यो जियोमेट्री चाहिँ के भन्दा बाहुनका छोराले पढ्ने, यो जियोमेट्रीको यो एङ्गल चाहिँ मगरले पढ्ने भन्ने हुन्छ? हो, ज्ञानको त कुनै मान्छे मात्रको सम्पत्ति हो नि। हो, त्यसै गरी हिन्दूका शास्त्रहरू खास गरिकन वेद मूल शास्त्र हो, संविधान हो, स्रोत ग्रन्थ हो र यो समग्र मानवको सम्पत्ति हो र हामीले यो फलानाले पढ्नुहुन्न भन्ने जबसम्म दिमागमा राख्छौँ हामीले अन्याय गरिरहेका छौँ, हामी मात्रै नै अन्याय गरिरहेका छौँ। जुन सम्पत्ति सारा संसारलाई दिनुपर्ने हो र यो केहीले गरे है, ती गरेका विद्वानहरूलाई म नमन गर्छु। जस्तै उदाहरणका लागि अरबिन्दोले वेदको व्याख्या गरेर सारा संसारलाई उपलब्ध गराए होइन। अरबिन्दो धेरै अङ्ग्रेजीमा उहाँको धेरै व्याख्या छ है। त्यस्तै स्वामी विवेकानन्दले अमेरिकामा गएर हिन्दू दर्शन के हो त भनेर वेदान्तका बारेमा उहाँले बहसै गर्नु होइन, धेरै ठुलो काम गर्नुभयो र सारा संसारले बल्ल हिन्दू दर्शन त सारा संसारको दर्शनभन्दा माथि रहेछ भन्ने बुझ्यो। त्यसो भएर श्री अरबिन्दोले वेदलाई संसारलाई बुझाउनु भयो। अब चाहिँ स्वामी विवेकानन्दले वेदान्त संसारमा बुझाउनु भयो। त्यस्तै दामोदर सातवलेकरले हिन्दीमा यी वेदहरूका व्याख्या गरेर यो सबैको चाहिँ के भन्दाखेरि ज्ञान हो भनेर उहाँले सम्पूर्ण अलिअलि जानेका मान्छेलाई नि हिन्दीमा व्याख्या गरिदिएर उहाँले चाहिँ वेद सबैले पढ्नुपर्छ भन्नुभयो। अब मैले हजुरलाई के कुरा भन्दै थिएँ भने यो अथर्ववेदको विशेषता के हो भने सुरुकै पहिल्यै चाहिँ अध्यायमा यसले जल चिकित्सा भन्छ। हेर्नुहोस्, शुद्ध जल भयो भने हामी धेरै रोगबाट बच्छौँ भन्छ। त्यसो भएर धेरै रोगको यसले चर्चा गरेका छ। सूर्यले चाहिँ हाम्रा धेरै कीटाणु नाश गर्छन् भन्ने कुरा गरेका छ। हेर्नुहोस् है। हो, र अर्को चाहिँ सूर्यलाई धेरै ठाउँमा महत्त्व दिएको कारण के हो भने जहाँ सूर्यको किरण हुन्छ त्यहाँ कीटाणुहरू हुँदैनन्। अहिले पनि त बच्चालाई तपाईँको घाममा सुकाइयो भने जन्डिस हुँदैन, बच्चालाई जन्मने बित्तिकै घाममा राखियो भने है। हो, त्यसो भएको हुनाले सूर्यलाई वेदमा यति धेरै महत्त्व दिएको कारण के हो भने कीटनाशक। र वेदमा अथर्ववेदमा पिशाच भन्ने शब्द कीटाणुका लागि प्रयोग भएको है, प्रेतको लागि होइन। त्यो पिशाच नाशक भन्ने बित्तिकै कीटाणु मार्ने भन्ने अर्थमा। हेर्नुहोस्, सूर्यका किरण पिशाच नाशक हो। जहाँ जहाँ सूर्य किरण पुग्दैन त्यहाँ पिशाच हुन्छ। त्यहाँ चाहिँ के भन्दाखेरि तपाईँको अब यो इन्फेक्सस बढाउने अब भाइरस, ब्याक्टेरिया, वर्म्सहरू हुन्छन् है। हो, त्यसो भएको हुनाले हेर्नुहोस् यो सुरुमै यसमा चाहिँ अब विभिन्न रोग सम्बन्धी हेर्नुहोस् है। यहाँ रुधिर स्राव भनेको छ। रेड ब्लड शरीरमा पर्याप्त हुनुपर्छ भन्ने कुरो पहिलो च्याप्टरको 18औं सूक्तमा शरीरमा रेड ब्लड सेल इनफ भएनन् भने रोगी भइन्छ भन्ने कुरो अथर्ववेदको पहिलो च्याप्टरको 18औं सूक्तले भन्नुलाई। हेर्नुहोस्, अब त्यसै गरिकन हृदरोग हेर्नुहोस्, पहिलो च्याप्टरको 22औं च्याप्टरले हृदय रोगका समस्या भनेर ल्यायो। हेर्नुहोस् है। अब श्वेतकुष्ठ, व्हाइट लेप्रोसी, सेतो कोर हुन्छ नि, यी श्वेतकुष्ठको औषधि के हो भनेर विभिन्न जडीबुटीका नाम छन् यहाँ। हेर्नुहोस्, ज्वरनाशन, ज्वरो, फिभर हो, फिभरका लागि हेर्नुहोस्। हो, त्यसो भएर अथर्ववेद अरू वेदभन्दा भिन्न के हो भने यसमा स्पष्ट रूपमा केही रोगहरू पनि कीटाणुका साथ दिएको छ र जडीबुटीहरू पनि कीटाणुका साथमा दिएको छ। जुन कुरा अहिले कोभिड आइसकेपछि आज हामीले जडीबुटी नै उपचार गर्नुपर्छ भनेर विश्वव्यापी एउटा सन्देश पनि दिन सक्यो। आयुर्वेदले एउटा सन्देश पनि दियो, योसँग जोडिया छ। होइन, यसमै आधारित भएर आयुर्वेद विकसित भएको। अथर्ववेदले अब देखायो है सम्पूर्ण रोगको निदान। र एउटा बहुत इन्ट्रेस्टिङ कुरा के छ भने अथर्ववेदले भनेका यो जडीबुटीहरू पहाड र हिमालतिरै भनेको छ। धेरै जडीबुटीहरू पहाड र हिमालमै उपलब्ध छन् भनेको छ र केही जडीबुटी नदीका तहमा
समुद्र मुनि पनि भनेको छ। भनेपछि ज्ञान त्यति बेला पनि हेर्नुहोस्, अब सी प्लान्टमा केही विशिष्ट चाहिँ के भन्दा औषधीय गुण छ र हिमालमा पाइने धेरै जडीबुटीमा औषधीय गुण छ र दुर्वामा चाहिँ धेरै औषधीय गुण छ भनेर दुबोका लागि त एकदमै ठुलो प्रशंसा गरेको छ। त्यसो भएर अथर्ववेदका लगभग सबै च्याप्टरमा केही रोगका कुरा र केही तपाईँका चाहिँ रोगलाई औषधिका कुरा गरेको छ भने साथसाथै तपाईँको यसले होल अथर्ववेदमा पोलिटिक्सको कुरा छ। अब समसामयिक अहिलेको अवस्था र अघि सार्वभौमताको कुरा गर्नुभएको थियो नि, त्यो कहाँनिर जोडिन्छ? यो अथर्ववेदले समग्र रूपमा के भन्छ भने जबसम्म चाहिँ बलियो प्रशासन हुँदैन, यहाँ राजा होइन, राष्ट्र होइन, सेना, शत्रु सेनाको प्रसङ्ग आउँछ विभिन्न च्याप्टरमा। त्यसो भएको हुनाले यसले के भन्छ भन्दाखेरि समृद्धिका लागि बलियो राजा हुनुपर्छ र तर राजाको कुरा गर्दा अब चाहिँ अथर्ववेदले स्पष्ट रूपमा के भनेको छ भने तपाईँको राजाको जनतासित सम्बन्धित हुनुपर्छ भनेको छ। हेर्नुहोस्, भने पिपुल र प्रशासन छुट्टिन मिल्दैन भन्छ है। हेर्नुहोस्, पिपुल र प्रशासन छुट्टिन मिल्दैन। अब तपाईँको तेस्रो च्याप्टरमा तृतीय काण्डममा खास गरिकन राजा, राष्ट्र, समृद्धि, हेर्नुहोस्, कृषि, वनस्पति, हेर्नुहोस् यसको चर्चा गरेको छ। भनेपछि अब अहिले पोलिटिक्स पढ्नेले त्यति बेला प्रशासनका बारेमा त्यति बेला राजा हुन्थ्यो, राजाको कुरो आउने भयो होइन, किनभने संसारभरि राजाकै कुरा थियो। पुराणहरूमा पनि त राजाकै कुरो आउँछ नि, किनभने अब यो पार्टी, अब तपाईँको चाहिँ के भन्दा डेमोक्रेसी होइन, अब यो त धेरै पछिको कुरा हो नि त होइन। अब तपाईँको भारतमा बेलायतको शासन हुँदा पनि त अब बेलायतमा राजा रानी नै थिए होइन, क्विन भिक्टोरियाकै कुरो आउँछ। हो, त्यो अहिले पनि बेलायतमा त राजतन्त्रै छ। ल हेर्नुहोस्, नर्वेमा राजतन्त्र छ, जापानमा राजतन्त्र छ। ल भन्नुहोस्, संसारका धेरै प्रजातन्त्रका आदर्श भनेका मुलुकहरूको खास गरिकन राष्ट्राध्यक्ष त राजै छन् नि त, सरकार प्रमुख पो अब पार्टीले चुनेका छन् त। हो, त्यसो भएको हुनाले वेदमा स्पष्ट रूपमा यसले के भनेको छ भने राष्ट्रमा अनिष्ट हुन्छ कति बेला, यो कुरा एकदम हामीले पाठकहरूलाई सुनाउनुपर्छ। राष्ट्रमा अनिष्ट हुन्छ जब ज्ञानको अपमान हुन्छ। ज्ञानी मान्छेलाई जब राजाले, सरकारले, सत्तावालाले सम्मान गर्दैनन्, ज्ञानको सम्मान हुँदैन, सरस्वतीको सम्मान हुँदैन, विद्याको सम्मान हुँदैन, त्यो राष्ट्र पतनमा जान्छ। अथर्ववेदमा त्यसो भएको हुनाले समृद्धि र विद्याको आधार बलियो राजा, त्यो राजा जनतामा भिजेको राजा। जस्तै राजा जनक र अहिलेको डेमोक्रेटिक सिस्टमलाई तपाईँले हेर्नु हो भने राजा जनक त मोर डेमोक्रेट देखिन्छ नि त। ल भन्नुहोस्, दरबारमा भएको सबै कुरा बाँडिदिने, जनतालाई भएन भने भित्रबाट खानिदिने। हो, त्यसो भएको हुनाले अब यो अथर्ववेदमा रोगका बारेमा छ, जडीबुटीका बारेमा छ, औषधिहरूका बारेमा छ। त्यसो भएर यो अरू वेदहरूमा यति स्पष्ट छैन, यो अथर्ववेद मात्रै छ र यसैलाई लिएर पछि गएर अब तपाईँ आयुर्वेदको विकास भयो। हेर्नुहोस् है, एउटा अर्को राजा, राष्ट्र, सेनाका बारेमा। अब सेनाको बारेमा त अलिकति हामीले शुक्ल के अरे ऋग्वेदमा पनि एकदम ऋग्वेदमा र यजुर्वेदमा पनि छ। तपाईँको चाहिँ इभन तपाईँको राष्ट्रिय गानै छ नि, यो त समानता भयो, यो चाहिँ यसको समानता हो छ एकदम। सबै वेदमा प्रशासन एकदमै पढेको राजा हुनुपर्छ, ज्ञानी राजा हुनुपर्छ भन्ने छ वेदमा। कहीँ पनि पावरलाई वेदले महत्त्व दिएको छैन। त्यसो भएको हुनाले बाहुनलाई माथि राखेर छेत्रीलाई तल राखेको जातलाई होइन, शास्त्रलाई माथि राखेर शस्त्र तल राखे हो। शस्त्र शास्त्र बचाउनलाई हो, ग्रन्थ वेद बचाउनलाई हो, खुकुरी ग्रन्थ बचाउनलाई हो। त्यसो भएर बाहुनलाई छेत्रीले बचाउनुपर्छ भनेको जात बचाउने भने होइन के, शास्त्र बचाउनु पर्यो। बस प्रशासनले, राज्यले ज्ञानलाई बचाउनुपर्छ।
ज्ञानको प्रतीक हो बाहुन त। गलत व्याख्या गरियो समाजमा र जन्मजात द्वन्द्व सिर्जना बाहुनका गरियो। अब बाहुनको छोरो भनेको चाहिँ बिहान जुरुको उठेर भोड्का खान्छ, 7 क्लास पास गरेका छन्, त्यो कसरी बाहुन भयो त नि वेदका परिभाषा ल भन्नुहोस्, त्यो त शूद्र भयो नि त। अब हेर्नुहोस्, एउटा आज अरू पाठकले जान्नुपर्ने कुरा, संस्कृतमा सबै पण्डितहरूलाई थाहा छ यो श्लोक, संस्कार द्विज उच्यते, जन्मना जायते शूद्र संस्कार द्विज उच्यते, वेद पाठो भवेद विप्र ब्रह्म जानाति ब्राह्मण भन्ने यो सबै पण्डितलाई आउँछ। त्यो भने के हो, जन्मेर जन्मदा सबै केही नजान्ने, न इकोनोमिक एक्टिभिटिज, न एडमिनिस्ट्रेटिभ एक्टिभिटिज, न एजुकेसनल एक्टिभिटिज, 3टा नै एक्टिभिटिज हुन्छन्, पढाइ लेखाइ, प्रशासन होइन र इकोनोमिक एक्टिभिटिज होइन। बाहुन क्षेत्री वैश्य भने त्यही होइन, यो 3टै नभएको के भयो त, त्यसलाई शूद्र बनाए हो। जन्मदा सबै शूद्र हुन्छन् भने न त्यसले पढेको छ, न त्यसलाई प्रशासनको कुनै आइडिया छ, न आर्थिक गतिविधिको कुरा जानेको छ, भने कृषि पनि जान्दैन, व्यापार पनि जान्दैन, ल भन्नुहोस्, हो त्यो नभएको शूद्र बनाए हो। त्यसपछि संस्कार गरेपछि व्रतबन्ध जब गरियो त्यसलाई युआर रेडी फर स्कुल भने हो। संस्कार मिन्स वाट, तपाईँ अब पढ्न जान तयार हुनुहुन्छ भने हो। त्यसपछि त्यो द्विज भयो, द्विज भनेको चेन्ज फ्रम 1 to 2 भने हो। भने अब वेद पढेपछि त्यो के भयो, विप्र भयो। होला हेर्नुहोस्, वेद पढेको मान्छेलाई मात्रै विप्र भन्न मिलो, जसले तत्त्व जानेको छ, चेतना पूर्ण भएको छ, ब्रह्म जानाति ब्राह्मण भनेपछि नेपालमा अहिले कतिवटा बाहुन छन् त ल भन्नुहोस्। यो श्लोकले भनेअनुसार हाम्रो क्याम्पस युनिभर्सिटी पढाउने यी अहङ्कारी चाहिँ प्रोफेसरहरू, अहङ्कारी शिक्षकहरू, तपाईँको मेरो विषय यति जानेको छु भन्नेहरूलाई यसले त मानेन नि। यसले त चेतना भएको ब्राह्मण भन्यो, चेतना भएको त विनम्र हुन्छ। म अमेरिका पढेर आएको, म बेलायत पढेर आएको, मभन्दा ठुलो कोही मान्छे छैन भनेर हिँड्ने कोही तपाईँको चाहिँ त्यो ज्ञानी हो त, त्यो त मूर्ख हो, महामूर्ख हो, किताब पढेको मूर्ख हो। त्यसो भएर हाम्रो वेदले ब्राह्मण भनेको त चेतना, अनुसन्धान भन्नुहोस् न, अनुसन्धानको चेतना भएको। र यजुर्वेदले त्यसलाई के भन्यो, सबै म भित्र छन्, म सबैभित्र छु भन्ने चेतना भएको। ल भन्नुहोस्, अब यसले चाहिँ के भन्दाखेरि ज्ञानलाई, त्यसो भएर अथर्ववेदले सुरु नै कहाँबाट गर्यो त, मेधाबाट सुरु गर्यो नि। हे वाचस्पति मेरो ज्ञान शुद्ध पार, मलाई ज्ञान देऊ। ल हेर्नुहोस्, र यो अथर्ववेदको अन्तिम फेरि अश्विनी कुमारमा गएर अन्त्य गरेको छ। अश्विनी कुमार भनेको आयुर्वेदका सबभन्दा ठुला ज्ञाता। शरीर तपाईँको स्वस्थ नहुँदासम्म त तपाईँले सोच्न त सक्नुहुन्न नि, चिन्तनका लागि चाहिने त स्वस्थ शरीर हो नि। अब हेर्नुहोस्, वेदले स्वास्थ्य ज्ञानलाई कति महत्त्व दिएको रहेछ। इन्द्र, सूर्य, सरस्वती, अग्नि, यी पछि सबभन्दा बढी महत्त्व वेदमा पाएका देवता भनेका अश्विनी कुमार हुन्। अश्विनी कुमार भनेका 2 भाइ, जुडुवा, जुम्ल्या र आयुर्वेदका ज्ञाता, आयुर्वेदका सबभन्दा पुराना ज्ञाता अश्विनी कुमार। र उनीहरूले उति बेलै अब त्यो चाहिँ त्यति बेला मान्छे अब चाहिँ जस्तै गणेशजीको टाउको, हात्तीको टाउको गणेशजीकोमा जोडेको त अश्विनी कुमारले हो नि त, त्यति बेलाका वैद्य, सर्जन। ल हेर्नुहोस्, र अथर्ववेदको सुरु माइन्डबाट भयो। अथर्ववेदको इन कहाँबाट भयो भन्दा ती संसारले मान्नुपर्ने सर्जन, ग्रेट मेडिकल साइन्टिस्ट अश्विनी कुमारमा गएर अन्त्य भयो। हे अश्विनी कुमार, हामीलाई स्वस्थ बनाऊ, हाम्रो बुद्धि स्वस्थ पार भनेर। अब मोडर्न मेडिसिन पढ्नेले पनि अथर्ववेद नपढी भएन, मोडर्न आयुर्वेदकाले हाम्रो ज्वरो कहाँ हो भनेले नि यो नपढी भएन है। मोडर्न पोलिटिक्स पढ्नेले पनि त्यति बेलाको कन्सेप्ट अफ एडमिनिस्ट्रेसन, राजा भनेको त अहिले राष्ट्रपति भन्नुहोस्, प्रधानमन्त्री भन्नुहोस्, त्यति बेलाको संरचना के रहेछ भन्नेले पनि यो अथर्ववेद नपढी भएन। हेर्नुहोस्, पोलिटिकल साइन्स पढ्नेले पनि अब तपाईँले तत्त्वका बारेमा, जस्तै सनका बारेमा, क्लाउडका बारेमा त अब साइन्सले, फिजिक्सले स्टडी गर्ने होला नि त, केमिस्ट्रीले स्टडी गर्ने होला नि त। त्यसले अथर्ववेदमा नआइकन कसरी भयो त? खोटोको कुरा छ यहाँ, विभिन्न रोगहरूका लागि खोटो भने बुझ्नुहुन्छ नि, हो। ल हेर्नुहोस्, यहाँ एउटा सुक्तै छ। अब जस्तै तपाईँको खयरको खोटो अथवा विभिन्न ती रुखका खोटाहरू सुत्केरी भएको बेलामा महिलालाई घिउमा
तपाईँले चाहिँ त्यसलाई चाहिँ हालेर खुवाउँदाखेरि पखालेर खुवाउँदाखेरि ज्यान बलियो हुन्छ भन्ने छ। यहाँ चाहिँ त्यो औषधि हो नै भनेको छ है। र यो वेदमा अर्को कसरी बलियो हुने भन्ने नि छ है। बाजीकरण भन्ने चाहिँ बाजीकरण भनेको घोडा जस्तै बलियो र अर्को यसले स्पष्ट अथर्ववेदले र अरू वेदले नि के भन्छन् भने विद्यार्थी हुँदा लटरपटर गर्ने होइन। र अब तपाईँको यो अब सुरुमै तपाईँको चाहिँ के छ भन्नुहुन्छ भने ब्रह्मचर्य सूक्त भन्ने चाहिँ हेर्नुहोस् सुरुमै ब्रह्मचर्य सूक्त भन्ने छ। ब्रह्मचर्य सूक्त भनेको चाहिँ 11औं काण्डको 5औं सूक्तमा ब्रह्मचर्य भनेको चाहिँ अब के हो भन्दा स्टुडेन्ट लाइफ। ब्रह्म भनेको नलेज हो के, ब्रह्म भने बाहुन होइन। ब्रह्म भनेको वेद भनेको नलेज है हो। त्यसो भएर यसले के भन्नु भन्दा कति वर्षमा पढ्ने त भन्दा 24 वर्षमा पढ्ने स्टुडेन्ट लाइफको टाइम 24 वर्ष ब्रह्मचर्य लाइफ। त्यति बेला तिमी माया प्रेममा पर्यौ भने तिम्रो शरीर कमजोर हुन्छ। तिमी भोलि गएर तिमीबाट जन्मेका सन्तान कमजोर हुन्छन्। तर त्यो बेलामा एकदम बलियो भएर एकदमसित चाहिँ के भन्दाखेरि अनुशासनमा रहेर पढ्ने ज्ञानी हुने जुन गुरुकुलको कन्सेप्ट हुन्थ्यो नि, एकदम अनुशासनमा बस्ने। र जब 24 वर्षको भएर अध्ययन पुरा भएपछि दीक्षान्त समारोह छ नि, त्यो गरेपछि तिमी गृहस्थमा गएपछि अब पढेकी केटी खोजेर तिमीले बिहा गर भन्ने कुरा त 14औं अब अथर्ववेदको 14औंमा आयो नि। यो दोस्रोमा पनि छ, महिला केटी पनि राम्री हुनुपर्छ भन्ने, कामिनी भन्ने पनि यहाँ छन्। र उसले के भनेको छ भन्दा मान्छेमा चाहना पनि हुनुपर्छ। त्यो सबभन्दा पहिला संसारको सृष्टि हुने चाहना, घर बसाउने चाहना, सन्तान हुने चाहना पनि गृहस्थीको कुरा हो। त्यसो भएर गीतामा पनि श्रीकृष्णले के भनेका छन् भने म डिजायर फर सेक्स पनि मेरै रूप हो। काम वासना हेर्नु, धर्म अर्थ काम मोक्ष 4वटा हाम्रो जीवनको लक्ष्य भनेको छ नि त। सबै जोगी भएर हिँड्दै त संसार चल्दैन नि त हो। अथर्ववेदले पनि तपाईँको शरीर बलियो हुनुपर्छ भन्ने कुरा बाजीकरण भन्ने धेरै सूक्तहरू छन्, त्यसमा कुरा गरेका छन्। अब यो त अथर्ववेदका विशेषता भए। अथर्ववेद र अन्य 3 वेदको समानताको पनि कुरा गर्यो, भिन्नता चाहिँ के छ? अब यसो छ, समानता चाहिँ खास गरिकन ऊर्जाका बारेमा सबै वेदले कुरा गरे। सूर्यका बारेमा, सूर्य भनेको सेनाको बारेमा, राजाको बारेमा, ऊर्जाको प्रतीक भयो। अग्निका बारेमा ऊर्जाको प्रतीक भयो। जलका बारेमा ऊर्जाको प्रतीक भयो। त्यो सबैमा समानता भए हैन। तर जस्तै रोगका बारेमा, औषधिका बारेमा हैन, त्यस्तै तपाईँको बिहेका बारेमा हो, जस्तै चाहिँ के भन्दाखेरि अब यो पृथ्वीका बारेमा, वातावरणका बारेमा हैन, विवाहका बारेमा, परिवारका बारेमा त जति विस्तृत रूपमा तपाईँको चाहिँ अथर्ववेदमा चाहिँ हामीले पायौँ, यो चाहिँ अरू 3 वेदमा छैन। त्यसो भएको हुनाले अहिलेका अनुसन्धाताले अर्को पनि एउटा विशेषता छ अथर्ववेदको, यसमा मन्त्र बल हेर्नुहोस् है। मन्त्र बलको पनि कुरा अथर्ववेदमा अत्यन्त धेरै छ। र धेरै मान्छेको भनाइ के छ भने जुन यो झारफुक गर्ने हैन, लामा धामी गर्ने है, त्यो पनि हाम्रो समाजमा छ नि हो। त्यसको पनि कतै कतै अब चाहिँ के भन्दाखेरि सुरुको आदिम रूप यो अथर्ववेदको 10औं च्याप्टरमा त्यहाँनिर चाहिँ के भन्दा कृत्या भन्ने प्रयोग भएको छ। कृत्या भनेको के हो भने मन्त्रलाई साधना गरेर चाहे अनुसारको व्यक्तिलाई माथि उठाउने, चाहे अनुसारको व्यक्तिलाई तल पार्ने र इभन चाहिँ के भन्दाखेरि मारण क्रिया भनेको छ हैन, कसैको हत्या पनि गर्न सक्ने त्यो क्षमताको विकास साधना है। त्यसो भएको हुनाले मन्त्र शक्तिको जहाँ कुरा छ, त्यो मन्त्र शक्तिको क्षमताको कुरा पनि अथर्ववेदमा ठाउँ ठाउँमा आउँछ। अब यो त विशेषताका भए, समानताका भए, भिन्नताका भए, यसको सान्दर्भिकता चाहिँ आजको दिनमा कहाँ लगेर जोड्न सक्छौँ हामीले? अब अहिले पहिला कुरा त के हुन्छ भने सारा कुनै पनि देशको स्वाभिमान भनेको त्यसको ज्ञानको आधारभूमि हो। पश्चिमले अहिले सारा संसार किन खाइरहेको छ? उसले के भन्छ भने अहिले मोडर्न साइन्स चाहिँ हामीले दिया हो, तिमीहरूको मेडिकल साइन्स हामीले दिया हो, इन्जिनियरिङ साइन्स हामीले दिया हो, तिमीसँग के छ र? युनिभर्सिटी बनाउने कन्सेप्ट हामीले दिया हो, मोन्टेसरीको कन्सेप्ट हामीले दिया हो भने सारा संसारले तपाईँलाई बाटो मात्रै कुरा होइन, तिम्रो विचार पनि हामीले दिया हो भने हुनाले अब उनीहरूले विचारका आधारमा हामीलाई शासन गरिरहेका छन्। पश्चिममा पढेर आएको भन्ने त्यो ठुलो मान्छे भनेर किन भएको त ल भन्नुहोस्? पश्चिमले अनुसन्धान गरेको छ भन्ने आधारबाट हो नि। तर हामीले यो वेद पढेपछि त के पाइयो भन्दा
पश्चिमका मान्छे त यहाँ पुगेकै रहन्छन् नि त। ल हेर्नुहोस्, हो त्यसो भएर अहिलेका विश्वविद्यालयका सम्पूर्ण विभागहरूले आफ्नो सुरुको स्रोत सबभन्दा पहिला मानव सभ्यता, मानव समाज, मानव परिवार, मानवको विवाह व्यवस्था, श्रीमान श्रीमतीको बिचमा माया प्रेम, सन्तान राम्रो हुने, सन्तान बलियो हुने, सन्तानको दिमाग ठिक हुने कुरा नजान्दासम्म अहिले जुन परिवार विखण्डित भएको छ, मान्छेका छोराछोरीहरू गाँजा तपाईँको चाहिँ भन्दाखेरि लागु पदार्थ खाएर बिग्रेका छन्, त्यसका लागि रुट खोज्दै जाँदा त वेदमा असल सन्तान कसरी हुन्छ भन्ने कुरा त वेदमा पो दिएको छ त। ल हेर्नु, सान्दर्भिकता त यसरी छ नि। अब अर्को अहिले राजनीतिमा जस्तो खालको वितृष्णा, जस्तो खालको तपाईँको चाहिँ गाली गलौज छ, यसले के भन्यो? राजा जनतासित सँगै बस्न सक्नुपर्छ, राजालाई जनताले मन पराउनुपर्छ, जनताको चाहिँ के भन्दाखेरि मन, जनताको तपाईँको समस्या राजाले बुझ्नुपर्छ भनेपछि अहिले राजनीति गर्नेले पनि त अब यो वेदबाट कसरी पिपुल एन्ड एडमिनिस्ट्रेसनको रिलेसन हुँदो रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो नि त। त्यस भएर चाहे अहिलेको मोडर्न मेडिसिन होस्, चाहे नेचुरल साइन्स होस्, चाहे तपाईँको अब यो समाजशास्त्र, अब मानव विज्ञानका कुरा हुन् अथवा मानविकीका कुरा हुन्, साहित्य दर्शनका कुरा हुन्, तपाईँ वेदमा नगइकन त जरो नै पत्ता लागेन नि। हेर्नुहोस्, अब नि डाक्टर साहब, यो यसको सान्दर्भिकताको कुरा भयो। अब यस्तो सान्दर्भिकता बोकेको अथर्ववेदलाई अध्ययन, अध्यापन र अनुसन्धानसित जोड्ने उपाय त्यो कडी चाहिँ के हुनसक्छ डाक्टर साहब? अब पहिला कुरा हामीले हाम्रा गुरुकुलहरू, बाँकी बचेका गुरुकुलहरूले त्यो पुरानो गुरुकुलको जुन मानव मात्रको सेवाको परम्परा थियो त्यसमा चाहिँ कहाँनिर आएर त्रुटि भयो, अब यो बाहुनका छोराले मात्रै पढ्ने भनेर हामीले त्यो एउटा एकदम गोठ बनाइदियौँ। हेर्नुहोस्, गुरुकुललाई सबै मानवको सेवाका लागि समर्पित गर्नुपर्ने ठाउँमा केवल केही बाहुन, गरिबका जसले चाहिँ इङ्ग्लिस स्कुलमा पैसा तिर्न सक्दैनन् होइन, तिनका छोराछोरी पढाउने एउटा बनाएर हामीले अब समाजलाई जुन व्यापक ज्ञान दिनुपर्थ्यो सङ्कुचित बनायो, त्यो चाहिँ हामीले जानेर नजानेर त्यो चाहिँ हामीले ज्ञान सङ्कुचित पार्यौँ है। अहिलेसम्म पनि तिनवटा पाठशालामा गएर हेर्नुभयो भने त त्यहाँ दलित त छैन। संस्कृत विश्वविद्यालयमा कतिजना दलितले रिसर्च गरिराखेका छन् त है, कतिजना त्यहाँको चाहिँ आचार्यमा, शास्त्रीमा त्यहाँ चाहिँ भर्ना भएका छन् त, किन भएनन् त? यो त अनुसन्धान गर्नु पऱ्यो नि त। संस्कृत किन पढ्दैनन् त भनेपछि यो संस्कृत वाङ्मयको इतिहासमा कहीँनिर गएर वेदको ज्ञानलाई पढ्न हुन्न भनेर वीरको लाइयो, जसले गर्दा यसको सार्वभौमिकता बुझेनन् मान्छेले। पुराणका धेरै ठाउँमा जातका आधारमा यो बाहुनले मात्रै पढ्ने, अरूले पढ्नु हुँदैन, महिलाले पढ्नु सुन्नु हुँदैन, महिला र दलितले पढ्न हुँदैन भन्ने पुराणमै उल्लेख छ। हो, त्यसो भएको हुनाले ती चाहिँ पढ्न हुने गाली गरेका। अब जे चाहिँ मूल ग्रन्थ हो त्यो पढ्न नहुने भनेपछि त पोलिटिक्स त त्यहीँबाट सुरु भयो नि। पहिला कुरा त हामीले यो पोलिटिक्स तिर्न पर्यो। पुराण पनि गल्ती छन्, गल्ती नभनौँ, अब कुन कालखण्डमा आएर कसरी त्यो व्याख्या भयो होइन। मैले भने नि सम्पूर्ण पुराणहरू भनेका ऐन हुन्, वेद भनेका संविधान हो, संविधानमा बाजिने कुरा स्वतः बदर हुन्छ भनेपछि त सती प्रथा छँदै छैन, अब खण्डित पनि भयो। अब यो जातीयता छँदै छैन, यो त खण्डित हुनु पर्यो नि त। दलित छुवाछुत छँदै छैन, यो त खण्डित हुनु पर्यो नि त। हो, त्यसो भएर यो कुरा विवेकानन्द पढ्नुभयो भने पनि, अब महर्षि महेश योगी अमेरिका गएर त्यत्रो वेदको प्रचार गरे, तिनैलाई पढ्नुभयो भने पनि, अथवा अरविन्दलाई पढ्नुभयो भने पनि होइन। हो, तपाईँले वेदका अहिलेका सबै व्याख्याताहरू हेर्नुभयो भने, रामदेवलाई नै अहिलेको चाहिँ पतञ्जलीलाई हेर्नु भने यिनीहरू पनि त यो मान्छे मात्रका लागि हो भन्ने छ नि त। हो, त्यसो भएर वैदिक ज्ञान मानव मात्रको हो, हामीले यो हो भनेर पहिला कुरा त हामीले हाम्रा दलितहरूलाई बताउनु पर्यो नि त। त्यहाँ शूद्र भनेको यो जन्मजात होइन, यो एउटा क्वालिटी हो, अनएजुकेटेड भन्या हो है, अनस्किल्ड भन्या हो है। त्यो शूद्र भनेको जन्मका आधारमा भन्या होइन, जन्मका आधारमा कामी दमाई सार्कीलाई शूद्र भन्या होइन। यो त पछि हाम्रो हिन्दू समाजमा आएको विकृति हो, यो वेदले मान्दैन भन्ने कुरा बुझाउन सक्नु पर्यो। जबसम्म स्थापित गर्दैनौँ तबसम्म फेरि वेद पढ्यो भने कानमा पारा पकालेर हालिदिनु अथवा त्यो सुन्नी कानै काटिदिनु होइन, त्यो मान्छेलाई पिट्नु, यस्ता खालका कुराहरू चाहिँ अब यो चाहिँ यो विकृतिलाई हामी भित्रैबाट हटाउनु पर्छ। त्यसो भयो नि डाक्टर साहब, तपाईँले यत्रो अध्ययन अनुसन्धान गर्नुभएको छ, हुन त अङ्ग्रेजी पढेर आएर डाक्टर साहबले यो वेद वेदान्त
पूर्वीय दर्शनको बारेमा अध्ययन गर्नु यो चान्चुने कुरो पनि होइन, यो गर्नुभएको छ। अब भनिदिनुहोस् त डाक्टर साहब, यो वेदलाई सजिलोसँग गरी पढ्ने पद्धति चाहिँ के हुनसक्छ र यो सरकारले के गर्नुपर्छ, सरकारवालाले के गर्नुपर्छ, सजिलो पद्धति चाहिँ के हुनसक्छ यो वेद पढ्नलाई? भारतमा केही विश्वविद्यालयहरूले अब यो अध्ययन अनुसन्धान सुरु गराएका छन्। जस्तै अब उत्तर भारतमा बिएचयुले र साउथमा तपाईँको चाहिँ अब यो मैसुर विश्वविद्यालय है, चेन्नईले होइन, अब यो कलकत्ता, यिनीहरूले काम गरेका छन् भने हामीले त कुइरेबाट पो सिक्नुपर्ने भयो त। जर्मनीमा तपाईँको अक्सफोर्डमै अहिले उनीहरूले वेदमाथि, वेदान्तमाथि, हाम्रा शास्त्रहरूमाथि यति धेरै उनीहरूले अध्ययन गरेका छन्। अहिले त हामीले केही बुझेनौँ भने त उता पो उनीहरूलाई इमेल लेखेर सोध्नुपर्ने भयो। यस्तो दुर्दशा पनि आयो। हो, त्यस भएको हुनाले हामीले के बुझ्नु पर्यो भन्दा हिजोको कालखण्डमा हामीसँग जो ज्ञान थियो, बिचमा हाम्रो विपन्नता, गरिबी, अहङ्कार पनि हो। सिप, अब यो जातीयताले त अहङ्कार ल्यायो नि त। म बाहुन भन्ने त्यो अहङ्कार आयो नि त नि, म ठगुरी भन्ने त्यो अहङ्कार आयो नि त। त्यो के भने अज्ञानताको अहङ्कार त हो नि त। नत्र जन्मेको मान्छे नै कहीँ ठुलो सानो हुन्छ, रगत एउटै हुने भएपछि, वायु अग्नि एउटै हुने भएपछि, पृथ्वीमा चाहिँ के भन्दाखेरि कामीले रोपेको चाहिँ बारीको काँक्रो, छेत्रीले रोपे बारीको काँक्रो आरकै फल्छ र? ल भन्नुहोस्। फेरि त्यहाँबाट हस्पिटलमा गएर चाहिँ के भन्दा इन्जेक्सन लाउँदाखेरि उसलाई अलग्गै इन्जेक्सन, बाहुनलाई अलग्गै इन्जेक्सन हुन्छ र? त्यो मेडिसिन सिटामोल बाहुनले खाए एक चिज हुने, कामीले खाए अर्कै हुने हुन्छ र? ल भन्नुहोस्। भनी यति सत्य तथ्य कुरा, पानी जसले खाए नि शरीरलाई चाहिँ राम्रो गर्छ, असल पानी खाए होइन, खराब फुड खाए जसलाई नि चाहिँ गर्छ भनेपछि त हामीले हाम्रो समाज हिन्दूले नै बिगारेको हो। त्यसबाट यो सुधार्ने जिम्मा क्रिस्चियन, मुसलमानको, बुद्धिस्टको त होइन नि। हामीले यत्रो चाहिँ के भन्दाखेरि सार्वभौम ज्ञान भएको, समान समाजवादी समाज, ज्ञान प्रधान समाज, मानवीय समाजलाई बाहुन, छेत्री, वैश्य, शूद्रमा विभिन्न जात थरमा बाँडेर पानी खाने नखाने, भात खाने भात पानी खाने नखाने, चल्ने नचल्ने बनाएर हामीले जुन दुर्गति गरेका छौँ, यो दुर्गतिलाई सुधार्ने काम पनि हाम्रो हो। हामीले चाहिँ क्रिस्चियनलाई गाली गरेर, मुसलमानलाई गाली गरेर केही पनि काम छैन। अब म अन्तिममा पहिलो हामी सुध्रियौँ पहिलो। अब म अन्तिममा छु डाक्टर साहब, अलिकति लामै समय भयो। अब पश्चिमा जगतले समग्र वेदशास्त्रको अध्ययनलाई लिने तरिका र हामीले पूर्वीयले लिने तरिकामा चाहिँ, पूर्वीय भेगमा जहाँ हामी बसिरहेछौँ, हामीले लिने तरिकामा चाहिँ कुनै भिन्नता छ डाक्टर साहब? उनीहरूले एकदम जस्तो सिक्नुपर्ने अब त कुइरेसँग भयो भनेर डाक्टर साहबले चिन्ता व्यक्त गर्नुभयो। उनीहरूले लिने र हामीले लिने भिन्नता चाहिँ के छ? उनीहरूले अनुसन्धानका लागि प्रत्येक अध्ययनको त्यो शब्द कहाँबाट आयो, त्यहाँ प्रस्तुत भएको बिम्ब, त्यहाँ प्रस्तुत भएका विचार, त्यसलाई इतिहासको कालखण्डमा, समयको सापेक्षतामा है, भूगोलको सापेक्षतामा त्यसलाई तुलना गरेर होइन उनीहरूले हेर्ने भए, त्यसलाई धेरै मेहनत गर्ने भए भने। जस्तै मैले पनि अथर्ववेद पढ्दा पश्चिममा 20औं वर्ष लाएर अथर्ववेद पढेको मान्छे विलियम ड्विट व्हिटनी भन्ने अमेरिकाको येल युनिभर्सिटीका प्रोफेसर, यिनले 25 वर्ष लाएर जर्मनीका रुडोल्फ रोथ भन्ने, जसले जर्मनीमा विश्वविद्यालय नै खोले वेद पढ्नका लागि, उनीसित मिलेर यिनले संस्कृतमै वेद छापे र संस्कृतको व्याकरण लेखा छन् यिनले। हेर्नुहोस्, जर्मनीको व्याकरण लेखा छन् यिनले, अङ्ग्रेजीको व्याकरण लेखा छन् यी मान्छेले। ल भन्नुहोस्, अब यिनी पश्चिमका विद्वान है हो भने अब हामीले वेदलाई पहेँलो कपडाले बाँध्ने, भागवतले पढ्न सक्दैन त्यसरी वेद पढ्न दिउँ भनेर चाहिँ अलि कम पढ्नेलाई, अलि शुद्ध नपढ्नेलाई वेद पढ्न दिउँ, मान्छे मर्या बेला। ल हेर्नुहोस्, गलत हामीले वेद चाहिँ मानौँ कि त्यो चाहिँ के भन्दाखेरि मान्छे मरेपछि पढेपछि ठिक हुन्छ भन्ने मात्रै अर्थमा राख्यौँ। त्यसभित्रको अपार सम्पदा, अपार ज्ञान बुझ्नतिर लाएनौँ भने उनीहरू त्यसलाई बुझ्नतिर लाए। त्यसरी अब हामीले, हाम्रा पनि केही मान्छेले बुझ्नतिर लाए। जस्तै मैले भने नि, विवेकानन्द, अरबिन्दो, दामोदर सातवलेकर जस्तै। अब यो चाहिँ दिल्लीमा वेद प्रतिष्ठान भन्ने एउटा संस्था छ, त्यसमा चाहिँ स्वामी सत्यप्रकाश सरस्वती भन्नेको अथर्ववेदका 6 भोल्युम यिनीहरूले अङ्ग्रेजीमा निकालेका छन्, माथि संस्कृतमा मन्त्र दिएर। त्यसरी अब पढ्न चाहनेका लागि अहिले जति पनि हिन्दीमा पढ्न चाहन्छ भने दामोदर सातवलेकरको किताब छ, अत्यन्त राम्रो। इङ्ग्लिसमा पढ्न चाहन्छ भने
व्हिटनीको पढेर बुझिँदैन, यिनीहरूको फेरि आफ्नो पक्ष छ। हामीले अङ्ग्रेजीमा वेद प्रतिष्ठानले छापेको छ है। त्यसो भएको हुनाले अब हामीले सुध्रिनुपर्छ। होइन भने क्रिस्चियनले अब क्रिस्चियन बनाए भनेर रुनी त त्यो बेकार रुलाई हो। तपाईँले जब तपाईँभित्रको समाजको दलितलाई भेदभाव गर्नुहुन्छ, भात पानीमा भेदभाव गर्नुहुन्छ, तपाईँको चाहिँ के भन्दाखेरि सामाजिक व्यवहारमा भेदभाव गर्नुहुन्छ भने जब मैले भने यजुर्वेदको 40 अध्यायको 6 र 7ले मान्छे होइन पशु पक्षी कीटाणु सबै हामी बराबर हौँ भन्ने एकातिर, अर्कातिर आफ्नै समाजभित्रका दाजुभाइलाई मुसलमान आयो भने तपाईँको छुनी नछुनी नहुने, क्रिस्चियन आयो भने नहुने, तपाईँको चाहिँ आफ्नै समाजको माथिपट्टिको अब चाहिँ के भन्दाखेरि दमाई आयो भने, सार्की आयो भने, कामी आयो भने तपाईँले चाहिँ अब भेदभाव गरेपछि यो या तपाईँ सुध्रिनुहोस्, होइन भनेपछि तपाईँ नेपाल भोलि 10 वर्षभित्र 70% क्रिस्चियन हुन्छ, यो तपाईँले स्वीकार्नुपर्छ। अब डाक्टर साहब यो बडो डरलाग्दो कुरा भविष्यवाणी गरिदिनु भयो, त्यो दिशा त्यतैतर्फ गएको पनि देखिन्छ हाम्रै कारणले। अब यो डाक्टर साहबसँग यत्रो बेर कुरा गरिसकेपछि र आजसम्म वेदका बारेमा जति कुरा गरियो त्यो गरिसकेपछि म एउटा कन्क्लुजनमा पुगेँ, त्यो गलत भए गलत भनिदिनु होला डाक्टर साहब। जस्तो हामीले ज्ञान चक्षुले हेर्न सकेनौँ, चर्म चक्षुले मात्रै हेऱ्यौँ। अब वेद वेदान्तलाई हामीले ज्ञान चक्षुले हेरौँ र वास्तविकता बुझौँ, चर्म चक्षुले हेर्न छोडौँ भन्नेमा पुग्यो हो डाक्टर साहब। अब एकदम यथार्थ हामीले यसलाई पाठ होइन, हामीले यसलाई बुझेर पढौँ पढाउँ है। यो यसभित्र कुनै बार बन्देज नलाऊ, भेदभाव छैन, जातीय भेदभाव छैन, सम्प्रदाय धर्मको भेदभाव छैन। यो मानव मात्रको फिजिक्स, केमिस्ट्री, मेडिसिन, इन्जिनियरिङ, फोरेस्ट्री, एग्रिकल्चर सबैले पढ्छन् नि। पहेँलो कपडाले छोपेर नराख हो। जसरी तपाईँ मेडिसिन पढ्नुहुन्छ, जसरी तपाईँ चाहिँ सोसियोलोजी पढ्नुहुन्छ, सबै विषय सबैलाई ओपन छ नि। हो, संस्कृतमा भएका सम्पूर्ण शास्त्र पनि सबैका लागि ओपन गर्नुपर्छ, सबैले पढ्नुपर्छ, बल्ल हाम्रो भेदभाव हट्छ। त्यतातिर लागिएन भने हाम्रो दुर्दशा अगाडि छ, त्यो दुर्दशा हाम्रै कारणबाट भएको, हामीले अरूलाई गाली गर्न बन्द गर्नुपर्छ। यति भन्दै पाठकहरूलाई पनि मेरो अभिवादन छ र उमेशजीले जसले यो कुरा राख्ने अवसर दिनुभयो, उमेशजी र उहाँको यो चाहिँ के भन्दा मिडियालाई पनि अभिवादन। हस् डाक्टर साहब, नमो वेद श्रृङ्खलाबद्ध रूपमा वेदका बारेमा, समग्र वेदका बारेमा जानकारी गराइदिनु भयो। अब अर्को बसाइमा कुनै अर्को विषयमा, यस्तै विषयमा लुकेका कुराहरू हामी सार्वजनिक गर्ने म प्रयास गर्नेछु। डाक्टर साहबको यो समयका लागि एकदमै आभार व्यक्त गर्छु मेरो तर्फबाट र टेलिभिजनको तर्फबाट। तपाईँलाई हार्दिक आभार व्यक्त गर्छु डाक्टर साहब।